छिरिङ आफ्नै छोरी पेमासँग कथाका किताबका कुरा गरिरहन्छ। एक दिन ऊ छोरीलाई भन्छ, पढ्नुपर्छ, अक्षर चिन्नुपर्छ। हिउँ परेको बेला आकाशबाट हिउँमा मिसिएर अक्षरहरू पनि खस्छन्। तिनै अक्षरहरू मिलेर किताब बन्छ। पढ्न चाहेन भने त्यो किताब हिउँमै पग्लिएर जान्छ। हिउँ पग्लँदा किताबका अक्षर पनि पग्लन्छन्। पेमा बाबुका कुरा बुझ्दिन, उसलाई विश्वास हुन्छ किताब नै भूत हो। यसले तर्साउँछ, मति बिगार्छ। यसैले त हो उसको आमा बाबुको सम्बन्ध बिगारेको। यसैले त हो बाबुले आफूबाट टाढा लगेको। कालान्तरमा आफ्नो छोरा फुरबाल नै पेमालाई भन्छ, मलाई पनि किताब चाहियो, कथाको किताब। पेमा झस्किन्छ। त्यस रात पेमाले सपना देख्छ। सपनामा छिरिङ पेमालाई भन्छ, हरेक आमा बाबुहरू आफ्नै सन्तानको गर्भबाट जन्मिन्छन्। म मरेर तेरो छोरो भएर जन्मिएँ। सपनाबाट बिउजेपछि पेमाले आफैलाई प्रश्न गर्छ, के मेरै कोखबाट जन्मिए मेरा बाबु? अनि पेमाको जीवनको उद्देश्य नै बदलिन्छ। मासिक एफएम 101.2 मेगाहर्जको रात्रिकालीन प्रस्तुति वाचनको पहिलो अङ्कमा स्वागत छ। म प्रस्तोता सरोज। आजबाट कार्यक्रम वाचन हरेक हप्ताको शनिबार राति 9 बजेदेखि 1 घन्टासम्म सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई यहाँहरूले युट्युब च्यानल आरजे सरोजका साथै सामाजिक सञ्जालमा फेसबुक पेज आरजे सरोज र ट्विटरमा समेत प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी चर्चित साहित्यकारका चर्चित कृतिहरू सुनाउनेछौँ। यसै क्रममा आज हामी साहित्यकार नयनराज पाण्डेको उपन्यास शल्यवीरका साथ उपस्थित भएका छौँ। नेपाली लेखन क्षेत्रका परिचित नाम नयनराज पाण्डेका नाङ्गो मान्छेको डायरी, विक्रमादित्य एउटा सुनकथा, अतिरिक्त उलार, लो घामगिरी लगायत अन्य उपन्यास र कथाहरू उपलब्ध छन्। साहित्यकार पाण्डेले थुप्रै टिभी कार्यक्रम तथा डकुमेन्ट्रीहरूको स्क्रिन प्लेका साथै 2 दर्जनभन्दा बढी फिल्महरूमा स्क्रिप्ट समेत लेख्नु भएको छ। उहाँले बेस्ट ड्रामा राइटिङ प्राइज 1988, नेसनल ट्यालेन्ट अवार्ड 1996, लोकेन्द्र लिटरेरी अवार्ड 2001, मोसन पिक्चर अवार्ड फर बेस्ट स्क्रिन प्ले 2001, गरिमा प्राइज 2005, नेसनल प्राइज फर बेस्ट स्क्रिन प्ले, द डायमन्ड समसेट मेमोरियल लिटरेरी अवार्ड 2011 लगायत थुप्रै सम्मान तथा पुरस्कार पाइसक्नु भएको छ। आज हामी हुने स्रष्टा नयनराज पाण्डेको चर्चित पुस्तकको वाचन सुरु गर्दैछौँ। कुनै खुसीको समाचार आउँदा इन्द्रेणी उम्रिएको आकाशबाट धरतीमा खस्छ हिमाली हाँसको एउटा प्वाँक। नोबुरलाई छोएर आएको चिसो बतासमा बत्तिँदै बत्तिँदै बिस्तारै बिस्तारै कहिले खस्ला एक खुम्बुका देउता, त्यस्तै एउटा प्वाँक हामी गरिबहरूको बस्तीमा। यही गीत गाउँदै थियो छिरिङ। उसले घरको माथिल्लो तल्लाको आफ्नै कोठाको झ्यालबाट बाहिर आफ्नी छोरी पेमातिर हेऱ्यो। बाक्लो कुहिरोबीच स्थानीय पेमाको आकृति कुनै कुशल कलाकारको सुन्दर चित्र जस्तै लागिरहेको थियो उसलाई। पेमाहरू कसैको घरको भित्तामा कोइलाले एकसुरले चित्र बनाइरहेकी थिए। चित्र बनाउँदा बनाउँदै पेमाको हात एकछिनलाई टक्क रोकियो। उसले आफ्ना करिला आँखाले बाक्लो कुहिरोलाई छिचोल्दै आफ्नो घरमाथि झ्यालतिर हेरी। कति राम्रो लाग्थ्यो उसलाई बाबुले गाएको आवाजमै सङ्गीत पनि मिसिए जस्तै। उसलाई लाग्थ्यो उसले चित्र बनाइरहँदा उसको बाबुले गाएको मिठो गीत पार्श्व सङ्गीत भएर यसरी नै गुन्जिरहोस्। त्यति बेलै उसैसँग चित्र बनाइरहेको कर्माले झस्काइदियो उसलाई र आफ्नो चित्र देखाउँदै भन्यो, पेमा हेर त मैले तिम्रो कति राम्रो चित्र बनाएँ। गाउँभरिमा पेमाको चित्र नभएको कुनै भित्ता थिएन, कर्माको चित्र नभएको पनि कुनै भित्ता थिएन। यी सबै चित्र पेमा र कर्माले बनाएका थिए। पेमाले कर्माको चित्र बनाउँथे र कर्माले पेमाको। एकअर्काको चित्र बनाउनु जति रमाइलो उनीहरूलाई केही लाग्दैन थियो। दुवै आफ्ना कलिला हातले बनाएका चित्र हेरेर मक्क पर्थे। कोइलाले बनाएको गोलो वृत्त र त्यसभित्र आँखाको रूपमा बनाएका 2 ससाना गोला घेरा, आँखाको बिचबाट धर्को तानेर बनाएको नाक र त्यसमुनि माछा आकारको ओठ, ओठभित्र दाँत पनि बनाउँथे उनीहरू। टाउको दुवैतिर कान पनि बनाउँथे, टाउकोसँगै जोडेर तलतिर शरीरको रूपमा अन्डाकार वृत्त पनि बनाउँथे। शरीरको कुमबाट दुईतिर अर्को एक एकवटा धर्का तान्थे र त्यसमा औँलाको रूपमा छोटा छोटा 5-5 ससाना धर्काहरू थप्थे। शरीरमुनि 2 तेस्रो धर्का थपेर खुट्टा पनि बनाउँथे। अनुहार थिएन, भाव भङ्गिन थिएन, दुःख सुख जनाउने हाँसेर मुस्कान थिएन, तर यही आकृति नै उनीहरूका निम्ति सृष्टिको सबैभन्दा सुन्दर चित्रकला थियो। आफ्नो चित्रकलामा उनीहरूलाई असाध्यै गर्व पनि थियो। यो चित्रमा त तिम्रो र मेरो अनुहार एउटै छ, तिमी र म भनेर कसरी छुट्याउने? एक दिन पेमाले प्रश्न गरी, यो गम्भीर प्रश्न थियो। कर्मा निकै बेर कोरियो, एकछिन अल्मलिएर दाहिने हत्केलाले आँखा पनि मिच्यो।
हातको कालो रातो गालाभरि पोतियो। अन्त्यमा उसले एउटा उपाय निकाल्यो र आफूले बनाएको चित्रको शिरको दुई कुनामा चुल्ठो जस्तो लाग्ने दुईवटा सर्प आकारको तर्का थपिदियो। त्यसपछि पेमा पनि गम्भीर भई ऊ पनि निकै बेर गोरिए। उसले पनि दाहिने हत्केलाले आँखा मिचिए। हातको कालो उसको रातो गालामा पनि पोतियो। उसले पनि उपाय निकाली। उसले आफूले बनाएको चित्रको ओठको माथि घोप्टो परेको अर्धचन्द्रकार दर्श बनाइदिए। चित्रमा कर्माको जुङ्गा पलायो। यो तिमी यो म दुवैले छुट्याए। अझै मख परे। त्यसपछि दुवै कोइलाले रङ्गिएको एकअर्काको अनुहार हेरेर मरिमरी हाँस्न थाले। छिरिङको गीत पनि यति बेलै रोकियो। उसले आफ्नो गीतभन्दा कोइरो बिचमा हाँसिरहेकी आफ्नो छोरीको आकृति सुन्दर लाग्यो। आफ्नो घरको भित्तामा कर्मा र पेमाले बनाएको चित्र देखेर गाउँका कोही पनि रिसाउँदैनथे, बरु हाँस्थे र भन्थे, यो खुम्बोभरिमै पेमा र कर्मा जति मिल्ने कोही छैन। ऊ असाध्यै मिल्थे पेमा र कर्मा। दुवै लगभग एउटै उमेरका थिए। जति बेला पनि सँगै हुन्थे। चुलोमा बाल्नका लागि सल्लाहको रूखबाट झरेका सिम्टा र सल्लिपिर बटुल्न पनि सँगै जान्थे। उत्तेस र लाली गुँसका दाउरा पनि सँगै बटुलेर ल्याउँथे। याक र चौरीको गोबर खोज्न पनि सँगसँगै जान्थे। उल्लो पल्लो घरमा बस्थ्यो उनीहरू। उता भान्सामा भाँडा खसेको आवाज यता सुनिन्थ्यो। उता पूजा कोठामा बालेको धुपको बास्ना र घिउबत्तीको धुवा यतासम्म आइपुग्थ्यो। यता रोएको त्यता सुनिन्थ्यो, त्यता हाँसेको यता सुनिन्थ्यो। अनि त कर्म हाँस्दा किन हाँस्यो भनेर एकछिनमै सोध्न पुगिहाल्थे पेमा। पेमा रुँदा कर्म खुरेर दौडेर एयरपोर्ट पुग्थ्यो। एयरपोर्ट बाहिर टुरिस्टले फालेका बियर र जुसका रङ्गीचङ्गी बट्टा टिपेर ल्याउँथ्यो। त्यसमा किराले पाल पारेर धागो बाँध्थ्यो र गाडी बनाउँथ्यो। त्यही गोल्टिनको गाडी लिएर पकाउन आइपुग्थ्यो कर्म। दुवै घन्टोसम्म त्यही कुदाएर बसिरहन्थ्यो। पेमा बिछट्टै राम्री थिए। उसका गोल गोल आँखामा अनेक अनेक रहरहरू तैरिबसेका हुन्थे। गैराती या हिजो अस्ति देखेका मिठा सपनाका अवशेष पनि उसका तिनै सुन्दर आँखामै स्थायी रूपले बसिरहेका हुन्थे। उसको ओठमा रातो गुनासको ताजा रङ्ग सरेको थियो र त्यहाँ टाँसिएर बसेको थियो मजे गुलियो मुस्कान। उसका गाला प्रकृतिले सुटुक्क लाली दलिदिए जस्तै राता राता पक्क उठेका थिए। ऊ हाँस्दा दाहिने गालामा खाल्डो पर्थ्यो। उफुरुक फुरुक उफ्राउँदै हिँड्दा पृथ्वीको गुरुत्व आकर्षण कमजोर भए चाहिँ लाग्थ्यो। ऊ सुस्तरी उचालिन्थ्यो र चराका पख चाहिँ सुस्तरी भुइँमा झर्थे। उसको सुकुमारी व्यक्तित्वबाट नुभुर कोङदिन हिमालको मुहको उज्यालो परावर्तित भए जस्तो लाग्थ्यो। कर्मा पनि असाध्यै हँसिलो थियो। उसको मुहारमा पनि गुलियो मुस्कान सधैँका लागि टाँसिए जस्तै लाग्थ्यो। उसका कलिला ओठ पनि लाली गुराँस चाहिँ राता थिए, तर उसका ओठभन्दा आँखा बढ्दा बोलिरहेका हुन्थे। पेमाको जस्तै उसका भुक्को उठेका गालामा पनि रातो लाली दले जस्तै देखिन्थ्यो। ऊ कानमा सिल्डीको सानो बाला पनि लगाउँथ्यो। कर्माको घर भएर हिँड्ने जो कोही कर्माको चहकिलो मुहार देखेर रोकिन्थे र पालदेनलाई सोध्थे, साह्रै मायालु रहेछ तिम्रो छोरा त। 15 वर्ष अघि जेठी स्वास्नी मरेपछि कान्छी बिहे गरेको थियो पालदेनले। तर बिहे गरेको 5 वर्षसम्म पनि सन्तान नभएपछि स्वास्नी लिएर सल्लेरीतिरका अरू भरियाकै लहलैमा उच्चस्कानबाट उत्तर पूर्वमा पर्ने गौभित्तामा पूजा गर्न गएको थियो। गौभित्तामा काँक्रो चढाएपछि पाएको छोरो पोत यो, पालदेन गमक्क परेर भन्थ्यो। कर्मा र पेमा हिउँमा मान्छेको आकृति बनाएर खेल्दै थिए। धेरै बेर लगाएर कर्माले काखमा नवजात शिशु लिएकी आमा जस्तै लाग्ने मूर्ति बनाएको थियो। पेमाले निकै बेर त्यो हिउँको मूर्तिलाई हेकनास हेरिरही। उसलाई आमाको काखमा रहेको बच्चाको आकृतिले सबैभन्दा बढ्दा प्रभावित गरिरहेको थियो। खै त्यसपछि के विचार पलायो मनमा। उसले कर्मासित सोधी, तिमी कसरी जन्मिएको कर्मा? मेरो पालुको जुठो छ्याङ खाएपछि आमाको पेट ठुलो भयो रे। उनीहरू दुवै आफ्ना बाबुलाई पालु भन्थे। तिम्रो आमाले पालुको जुठो छ्याङ किन खाएको त? छक्क परेर फेरि सोधी पेमाले। ढुक्कले जवाफ दियो कर्माले, पालुले आमालाई र आमाले पालुलाई माया गर्छन् नि त, त्यसैले उनीहरूले एकअर्काको जुठो छ्याङ खाएको। जुठो छ्याङमा माया मिसिएको हुन्छ रे। माया मिसिएको छ्याङ त आमाको पेटमा गएर डल्लो भएर बस्दो रहेछ। आमाको पेटबाट खसेपछि त्यही डल्लो नै बच्चा भएर च्या च्या गर्न थाल्छ। म त त्यसरी नै जन्मेको रे। त्यसपछि कल्पनाशील भयो कर्मा, भन्न थाल्यो, म त चरा वर्षमा जन्मिएको हो। म जन्मिएको दिन आकाशभरि थरी थरीका चरा उडिरहेका थिए रे। चराका रङ्गीचङ्गी पखेटाका रङहरू उडेर आकाशमा ठुलो इन्द्रधनुष बनेको थियो रे। चराहरूको चिरबिरले सारा खुम्बु रमाइलो भएको थियो रे। पेमा एकछिनलाई निराश भई, जन्मन्त ऊ पनि चरा वर्षमै जन्मिएको हो। 2-4 महिनाकै फरक त हो नि ऊ र कर्माबीच। तर ऊ जन्मिएको दिन आकाशमा चराहरू उडेका थिए कि थिएनन्? चराका पखेटाका रङहरूको विशाल इन्द्रधनुष बनेको थियो कि थिएन? चराहरूको चिरबिरले खुम्बु रमाइलो भएको थियो कि थिएन? अह, केही थाहा छैन उसलाई। अब प्रश्न सोध्ने पालो कर्माको थियो। उसले सोध्यो, तिमी कसरी जन्मिएको पेमा? पेमाले एकछिन सोचे, के भनौँ भयो उसलाई। तर केही त भन्नै पर्छ उसले। आफ्नो जन्मबारे कर्मको भन्दा सुन्दर कथा त सुनाउनै पर्छ उसले।
उसले अलिक टाढा केही केटाकेटी हुँका डल्लाले हिर्काएर खेलिरहेको देखि नजिकैको मानेको खोपीमा जाडोले आत्तिएको मालेवालाई देखि उसले एउटा बालकले हातमा भर्खर मोहीबाट निकालेको ताजा नौनीको डल्ला खाँदै हिँडेको पनि देखि यी सबै बिम्बहरूलाई उसले एक ठाउँमा जम्मा पारि तिनै बिम्बहरू समेटेर हतार हतार मनभित्र केही टुक्रा टाक्री घटना निर्माण गरी उसले ती काल्पनिक घटनालाई स्वेटर चाहिँ एउटा लहरमा बुनि अनि त आफैले तयार गरी आफ्नो जन्म पारे एउटा अचम्मको कथा त्यो वर्ष खुमुमा सही नसक्नु गर्मी थियो रे मान्छेहरू गर्मीले हात्तिर रुन थालेका थिए रे मान्छे रोएको देखेर आकाशमा उडिरहेका मालेवालाई माया लागेछ अनि मालेवा देउता कहाँ गएछन् त्यतिखेर देउताहरू पनि मही मथेर सेरगम बनाउँदै थिए मालेवाहरूले देउतासित खुमुमा चिसो पठाइदिनु भनेर प्रार्थना गरेछन् मालेवाहरूको कुरा सुनेर देउताको मन पग्लिएछ उनीहरूले आकाशबाट सेरगमका डल्लाहरू बनाएर खसालिदिए त्यही नौने नै खुम्बुमा हिउँ भएर खसियो खुम्बुमा फेरि चिसो भयो त्यही बेला म पनि हिउँको डल्लो भएर आकाशबाट झरेकी थिएँ मेरो हजुरबुवा र हजुरआमाले त्यही हिउँको डल्लोलाई सिँगारेर मलाई बनाउनु भयो त्यही हिउँको डल्लोमा लामाले तिनपल्ट मन्त्र फुकिदिएपछि म च्याँ च्याँ गर्न थालेकी थिएँ रे अनि हजुरबुवाले लुक्लामा ल्याएर आमा र बुबाको हातमा राखिदिनु भएको हो मलाई त्यसैले मेरो हजुरआमाले पनि सधैँ भन्नुहुन्छ म देउताकी छोरी हुँ पेमाको कुरा सुनेर छक्क परेको थियो कर्म पत्यार लागेन उसलाई उखुर दौडेर आफ्नो घरभित्र पस्यो पेमा पनि उसँगै गई कर्माले छपनीमा छ्यान छानिरहेकी आमासित सोध्यो आमा के पेमा देउताकी छोरी हो अति माया गर्थे पेमालाई कर्माकी आमाले पनि उनले गहिरो खाल्टो पर्ने पेमाको दाहिने गाला मुसारेर जवाफ दिन् हो नि पेमा देउताकी छोरी त हो नि र त कति उज्यालो छ उसको अनुहार कर्म जस्तो सोझो र प्रिय साथीलाई झुठो कथा सुनाएकोमा भने उसलाई निकै दिन थकथक लागिरह्यो तर ऊ विवस्ती ऊ कसरी भन्न सक्थे मैले मेरा आमा र पालुलाई कहिले पनि एकअर्कालाई माया गरेको देखेकी छैन कहिले एकअर्काको झुठो छ्याङ खाएको पनि देखेकी छैन तर पनि म तिनै आमा बाबुकी सन्तान हुँ म देउताकी छोरी होइन ख्यालमसितको सम्बन्ध सुमधुर नभए पनि छिरिङले छोरीलाई पनि असाध्य माया गर्थ्यो कहिलेकाहीँ छोरीलाई काखमा लिएर उसले भन्ने गर्थ्यो मेरी प्यारी छोरी पेमा आऊ तिमीलाई म एउटा कथा सुनाउँछु कथा सुन्ने उत्सुकताले पेमाको अनुहार एकछिनलाई धपक्कै बल्थ्यो उसले ध्यान दिएर सुन्थ्यो त्यो कथा र कथाका एक एक प्रसङ्ग तर छिरिङले सुनाउने कथा भने प्रायः एकै खाले हुन्थ्यो त्यो कथामा कुनै जटिल खाले यात्राको वर्णन गरिएको हुन्थ्यो पेमाले कथाको अर्थ पटक्कै बुझ्दिनथे तर कथाका दृश्यहरू उसका आँखा अगाडि फनफनी घुम्न थाल्थे धुपी सल्लाहका अग्ला अग्ला रुखे रुख लहरे उभिएका रानी चाँप र चिमालहरू तिनीहरूकै माझमा ढुङ्गाको गाह्रो उठाएर फलेकको छाना हालिएका 11 ससाना घरहरूको बस्ती त्यही बस्तीबाट कतै जाँदै थिए 111 चौरीका बथान त्यही यात्रामा सामेल भएकी थिए एउटी सानी बालिका चौरीसँगै हिँड्दा हिँड्दै त्यो बालिका सुन्दर युवतीमा परिणत भई त्यो युवती र चौरीबीचको दुःख सुखको संवाद पनि हुन्थ्यो कथामा अचानक कता कताबाट अजङ्गको चितुवा आएको र चौरीहरूमाथि आक्रमण गरेको पनि देख्थे ऊ देख्थे चितुवाको आक्रमणमा परेका र घाइते भएका दर्जनौ चौरीको रगत पोखिएर सेतो हिउँ क्रमशः रातो हुँदै गएको जताततै रातो हिउँ अप्रिय र घाली लाग्दो रातो कथामा कतै पनि सुख र खुसीको कुरा थिएन दुःख र व्यथाका उदेक लाग्दा प्रसङ्ग मात्र थिए पेमालाई लाग्थ्यो कि मेरो बाबुसित मलाई सुनाउनका लागि सुखका कुनै कथा छैनन् किन उनले सुनाउने कथामा फुलहरू फुल्दैनन् किन आकाशमा बिहानीको तारा कर्ज्याङ उदाउँदैन कथा सुनिसकेर भाविन भएकी पेमाको चिउँडो उचालेर छिरिङ सोध्ने गर्थ्यो छोरी के तिमीलाई मैले सुनाएको कथा मन परेन पेमा चुपचाप हुन्थे छिरिङ भन्थ्यो छोरी तिमीलाई लाग्दो होला कथामा हाब्रेले मान्छेकै आवाज निकालेर बोलोस् चौरी र मान्छेले एक आपसमा मित लगाउन् लेखसरीले सुरिलो स्वरमा सबैले बुझ्ने भाषामा मिठा मिठा गीत गाओस् कथामा कोही नरहोस् कसैले आँसु नजारोस् कथाको चितुवाले कहिल्यै कुनै चौरीलाई नमारोस् भनी पेमा त्यस्तै कथा सुन्न चाहन्थे उता सधैँ बाबुले सुनाउने अनौठा कथामा आनन्दितको हुन चाहन्थे तर छिरिङले सधैँ उस्तै उस्तै खालका दुःखी कथाहरू सुनाइरह्यो छिरिङ लाचार भएर भन्थ्यो के गर्नु छोरी मसित त्यस्ता रमाइला कथा छैनन् हाम्रो जीवन पनि कहाँ रमाइलो छ र जीवन सुन्दर भए पो त कथा पनि सुन्दर हुन्छ ग्यालमोले कतिपल्ट सम्झाए छिरिङलाई शेर्पाको छोरो भएपछि हिमाल पो चढ्नुपर्छ याक र चौरी पो डुलाउनुपर्छ यसरी किताब पढेर र कागजमा के कोरेर कसलाई मुद्दा हाल्नु छ र तर ग्यालमोको कुरा छिरिङ एक कानले सुन्थ्यो र अर्को कानले उडाइदिन्थ्यो उसले लोग्नेलाई भूतप्रेत लागेको ठानी त्यसैले कतिपल्ट लामा लगाएर चारफुक पनि गराई
पिठोका तर्माहरू बाँडी अनाथ भएकाले कति वर्षदेखि छिरिङको घरमा कलपूजा भएको थिएन। उसले कलपूजा गरेर घर बाहिरका ध्वजा पनि फेरि, तर कसै गर्दा पनि छिरिङको एकरो बानी सुध्रिएन। अन्तत केहीले छिरिङलाई सैलुङ जात्रामा लैजाने सल्लाह दिए। भदौ महिनामा देवी देवताहरू डाँडा काँडातिर घुम्न निस्कन्छन् रे, त्यसैले सैलुङ डाँडातिर तिनै देवी देवतासित ज्ञान लिन भेला हुन्छन् तामी झाँक्रीहरू। त्यहाँ त्यति बेला 101 जाने तामी झाँक्री आएका हुन्छन्। तिनले झारफुक गरिदिएपछि छिरिङ पुरै निको हुन्छ। ऊ निकै दिन हिँडेर सैलुङ पुगी। सैलुङ डाँडामा जताततै झाँक्री नाचिरहेका थिए। कोही महादेव थानिरको काँचरिया च्यानमा बत्ती बालेर ध्यान गरिरहेका थिए। गालामा अनेक थरी माला र रुद्राक्ष भिरेका कोही झाँक्री भने वरिपरि गाडिएका बाला त्रिशुर र घण्टाहरूका माझमा बसेर बेसरी काँप्दै विचित्र विचित्रका मन्त्र पाठ गरिरहेका थिए। ग्यालमोले थुप्रै धामी झाँक्रीबाट झारफुक गराए छिरिङको। तर छिरिङमा कुनै परिवर्तन आएन। कसरी फेरि सिकायो, दिमाग कमजोर भएर यस्तो भएको हो। सालकको मासु खुवायो भने दिमाग बलियो हुन्छ। सालकको शिकार गरेर चिन्तिर पठाउने गाउँकै दलालसित महँगोमा ग्यालमोले सालकको मासु किने अनि पकाएर खुवाए छिरिङलाई। तर त्यसले पनि केही असर गरेन। ऊ त किताबका अक्षर र पानाभित्रै पस्छ कि जस्तो गरेर किताबमा निहुरिएको निहुरे गर्न थाल्यो। एक दिन कसैले ग्यालमोलाई उचालिदियो, शेर्पाको छोरो भएर किताब पढेपछि र कविता लेखेपछि यस्तै हुन्छ। ग्यालमोलाई पनि त्यस्तै लाग्यो। उसले घरभित्रका किताबलाई राक्षस देख्न थाले। किताबभित्रका अक्षरमा काला काला भूतप्रेत देखी। तिनै भूतप्रेतले घरको वातावरण बिगारेर छिरिङको दिमाग अशुद्ध बनाएका हुन् भन्ने विश्वास बलियो हुँदै गयो ऊभित्र। एकरात छिरिङ किताब पढ्दा पढ्दै निधायो। त्यही मौकामा ग्यालमोले छिरिङले कति दुःख गरेर कता कताबाट जम्मा गरेका सबै किताब कोठाभित्रबाट बाहिर आँगनमा ल्याई हिजो मात्र सल्लाहगारीबाट बटुलेर ल्याएका जम्मै सल्लेपिर र सिम्टाहरू किताबमाथि थुपारी आगो सल्काइदिए। सल्लेपिर र सिम्टासँगै किताब पनि जल्न थाल्यो, धुवा उड्न थाल्यो। 1116 किताबहरूको धुवा। किताब सल्किसकेपछि छिरिङ बिउज्यो। आफूले कति जतन गरेर राखेका किताब घर बाहिर जलिरहेको देखेर उसको मन निचोरियो। त्यो रात छिरिङले जलिरहेका किताबबाट माथि माथिसम्म उडिरहेका आगाका झिल्कातिर हेरिरह्यो। मानव उसले ती झिल्कामा जलिरहेको किताबबाट अतालिएर मुक्त हुन खोजिरहेका अक्षरहरूलाई देखिरहेको थियो। के त्यो रात छिरिङ रोएको थियो? थाहा छैन पेमालाई। तर भोलिपल्ट भने छिरिङ घरबाट निस्केको थियो। निस्किनु अघि उसले पेमालाई एकपल्ट बोक्यो, उसको गालामा मही खायो। पेमाले कहिले पनि आफ्नो बाबुको आँखामा आँसु देखेकी थिइन, तर त्यो बेला भने उसको आँखामा आँसु थियो। पेमाको मन दुख्यो। उसले बाबुको आँसु पुछिदिए। पेमालाई काखबाट ओह्रालेर ऊ घरबाट निस्क्यो। त्यति बेलै पेमालाई आवाज भएको थियो, अब उसको बाबु ऊबाट निकै टाढा जाँदैछ। अब उसको बाबुको पखु र शरीरबाट आउने प्रिय बासना पनि हराउँछ। उसको बालसुलभ मन साह्रै अत्तालिएको थियो त्यो दिन। तर उसले बाबुलाई रोक्न सकिन। उसले गहभरि आँसु लिएर झ्यालबाट निकै परसम्म हेरिरहे। उसले देखि छिरिङ हिँडेको बाटोभरि झरेका थिए असङ्ख्य सल्लेपिरहरू। छिरिङका कमजोर पाइला नरम सल्लेपिरलाई कुल्चिँदै अघि बढिरहेका थिए। टाढा पुगेर छिरिङ थोप्लामा परिणत भयो। बिस्तारै त्यही थोप्ला पनि हरायो र बाँकी रह्यो सुकेका सल्लेपिरले छपक्क पाएको त्यही एउटा मसिनो बाटो। उसले कामना गरी त्यो बाटो कहिले पनि हिउँमा नपुरियोस्। के थाहा जीवनको कुनै कालखण्डमा त्यही बाटोबाट उसको बाबु कुनै सुखको कथा सुनाउन फर्की पो हाल्छ कि। छिरिङ कहाँ गयो भनेर ग्यालमोले खोजी गरिन। कसैसित छिरिङ बाहिर सोधखोज पनि गरिन। छिरिङसित फेरि भेट होला, उसको मगज ठेगानमा आउला र बाँकी जीवन उसैसित बिताउला भन्ने अलिकति पनि आश थिएन ग्यालमोलाई। कहिलेकाहीँ पाहुनाहरू आउँथे घरमा र ग्यालमोलाई सुनाउँथे, छिरिङ त अचेल राजनीतिमा पो लागेको छ, पुरै काङ्ग्रेसी भएको छ, काङ्ग्रेसी नेताहरूसित लुकी लुकी गाउँ गाउँ डुल्छ र गीत लेख्छ, पर्चा बाँड्छ, शेर्पा भएर हिमाल पो चढ्नु पर्थ्यो, किताब पढ्ने र गीत लेख्ने भएर हामी सबैको बेजत गर्यो छिरिङले। छिरिङलाई ग्यालमोले बिर्सिए, गाउँले पनि बिर्स्यो, खुम्बुले बिर्स्यो, नदी नालाहरूले पनि बिर्सिए, हिमालले बिर्स्यो, लेकचरीहरूले बिर्सिए। बिस्तारै पेमाको स्मृतिमा पनि कुहिरो लाग्दै गयो। हिउँसँगै उसको मनबाट पग्लिएर जान थाले बाबुसित गाँसिएका सम्झना पनि। नुगुरलाई छोएर आएको बतासँगै बगेर जान थाले बाबुको काखमा बस्दा आउने उसको शरीर र बक्खुमा लुटपुटिएको पसिनाको बासना पनि। तर जब कोही आएर उसको बाबु राजनीतिमा लागेको पर्चा बाँड्दै हिँडेको गीत लेख्दै बसेको जस्ता कुरा सुनाउँथे, उसलाई आफ्नै बाबु पनि किम्बदन्तीको रहस्यमय पात्र जस्तो लाग्थ्यो।
आफ्नो बाँकी जीवन सुन्दर र सजिलो बनाउन रहर कसलाई हुँदैन र पेमाकी आमा ग्यार्मोलाई पनि थियो। विगतका सबै तितो टर बिर्सेर ऊ जीवनलाई एकदमै नयाँ किसिमले अगाडि बढाउन चाहन्थे। ऊ अहिलेसम्म भोगेका सबै तनावबाट मुक्त हुन चाहन्थे, तर तनावको एउटा ठुलो हिस्सा त बाँकी नै थियो। त्यो हिस्सा थिए पेमा। उसले 10 महिना कोखमा राखेर जन्माएकी छोरी पेमाको माया नै त नलाग्ने होइन ग्यार्मोलाई पनि। तर जब जब ऊ पेमालाई देख्थे, कता कताबाट उसको मगजमा छिरिङठिङ्गो उभिन आइपुग्थ्यो। पेमामा छिरिङकै झर्को देख्थ्यो उसले। कहिलेकाहीँ उसलाई पेमा नहाँसिदिए हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने पेमा हाँस्दा छिरिङ नै हाँसिरहे जस्तो लाग्थ्यो उसलाई। आमाको माया पाएर हुर्कने रहन्थ्यो पेमालाई, तर कोङदेन र नुगुरीले छोएर आएको चिसो बतासले हुर्काउँदै थियो पेमालाई। केमगुन गुम्बाबाट आउने वज्रमन्त्र सहितका सुमधुर आवाजले हुर्काउँदै थियो उसलाई। आमालाई उसको मुस्कान मन पर्दैन भन्ने उति बेलै थाहा पाइसकेकी थिए पेमाले। आफ्नो मुस्कानलाई आफ्नै ओठको पातलो घेराभित्रै लुकाउने बानी बसालिसकेकी थिए उसले। खुलेर हाँस्न र मजाले खुसी हुन मन लाग्यो भने ऊ घरबाट निस्किन्थे। कर्मलाई लिएर पुग्थे बम डाँडा र ताते गुफा। हाँस्न मन लाग्दा कर्मसँगै हाँस्थे, खेल्न मन लाग्दा उसैसित खेल्थे। खेल्दा खेल्दै एक दिन कर्माले नै भने उसलाई, लोसारको बेला लाप्सोमा पाङबोचेको गुम्बामा पैसा दान गर्यो भने त्यसको 10 लाख कुना फिर्ता पाइन्छ। एक दिन आमाको पसलबाट उसले एउटा सिक्का चोरी र देखाए कर्मालाई। दुवै सुट्टुको घरबाट निस्किए। घरबाट केही पर गएर जमिनको एउटा सेप परेको कुरामा दुवैले आफ्ना ससाना हत्केलाले खोसेर सानो खाल्डो बनाए। पेमाले त्यही गाडी दिए। त्यो सिक्का र माथिबाट सुकेका सल्लीपिरले टपक्क छोपिदिए। ऊ ढुक्क भए। आउने लोसारमा ऊ यही सिक्का पाङबुचेको गुम्बामा गएर दान गर्नेछ। उसले दङ्ग परेर कर्मासित भने, अनि त भगवान्ले मलाई 10 लाख दिन्छन्, म त्यो पैसा फेरि आमालाई दिन्छु। मेरो पालो पनि कुनै दिन फर्केर आउँछन्। पैसा भएपछि बुवा र आमाको झगडा हुँदैन, अनि आमाले पनि मलाई माया गर्नुहुन्छ। तर देउताले पैसा दिएनन् भने के गर्छु पेमा? यस्तो प्रश्न सोध्ने मन त थिएन कर्मालाई, तर पनि सोध्यो। उसको मनमा कता कता देउताले 10 लाख नदेलान् कि भन्ने शङ्का पनि थियो। कर्मको कुरा सुनेर पेमा निराश भई, अनुहार अँध्यारो भयो उसको। कर्माले फकायो, चिन्ता नगर पेमा, म ठुलो भएपछि सोमलोङमा चढ्छु अनि खुब पैसा कमाउँछु। जम्मै पैसा तिमीलाई ल्याएर दिन्छु। मलाई जम्मै पैसा दिएपछि तिम्रो पालु र आमा रिसाउनुहुन्न? निर्दोष तर परिपक्व प्रश्न गरे पेमाले। ठुलो भएपछि म तिमीसित बिहे गर्छु नि त, यति भनेर खुर्र दौडेर घरतिर भाग्यो कर्मा। पेमालाई पनि लाज लागे जस्तै भयो। तर त्यसपछि भने पेमा आफ्नो जीवनका आगामी दिनप्रति केही आश्वस्त भएकी थिए। एक रात उसले आफूले कर्मको जुठो च्याङ खाएको सपना पनि देखे, तर त्यो सपना पुरा भएन। एक दिन कर्माले उसित भन्यो, पेमा म त अब गुम्बामा बस्न जान्छु, म त रिम्पोछेको अवतार हुँ रे, अघिल्लो जन्ममा म रिम्पोछे थिएँ रे। छक्क परे पेमा, निराश पनि भए। सोधी, तिमी रिम्पोछे हौ भन्ने कसरी थाहा भयो? केही वर्ष अघि नै रिम्पोछेले आफ्नो पुनर्जन्म हुन्छ भन्नुभएको थियो रे, अनि उहाँको लास जलाउँदा निस्केको धुवा यही गाउँतिर उडेको थियो रे। पछि गुम्बाको एनामा लामाहरूले मेरो अनुहार पनि देखेका थिए रे। गुम्बा नजिकैको पोखरीमा पनि मेरो छाया देखिएको थियो रे। कर्मा टाढाको गुम्बामा गयो। त्यसपछि कहिले कर्मासित उसको भेट भएन। बम डाँडा र ताते गुफामा जान छाडिदिए पेमाले। घरका भित्ताहरूमा चित्र बनाउन पनि छाडिदिए उसले। सल्लाको रुख चाहिँ कति अग्लो भएको थियो पेमाले देखेको त्यो सपनाको रुमानी वृक्ष। तर केही दिनमै त्यो वृक्ष ओइलायो। सल्लीपिर्जी भुइँमा झरेर रहरका पातहरू र सिङ्गो स्वप्न वृक्ष प्राणहीन भएर उसको मनभित्रको गाढा अँध्यारोमा कतै हरायो। तर अझै उसलाई आफ्नो जन्मबारे कर्मलाई झुटो कथा सुनाएकोमा नमज्जा भइरहेको थियो। ऊ अब कर्मलाई साँचो कुरा बताएर ग्लानीबाट मुक्त हुन चाहन्थे, तर कर्म टाढा गइसकेको थियो। ऊ फर्केर कहिले आउँछ भन्ने पनि टुङ्गो थिएन। गाउँका भित्तामा उसले र कर्माले बनाएका चित्रहरू मेटिँदै गइसकेका थिए। कर्मसित माफी माग्ने एउटै उपाय देखियो उसले। उसले एक दिन हिउँको डल्लो पारे, त्यसमा पात गाँसेर आँखा कान नाक र मुख बनाई। त्यसलाई कर्म ठानेर भने, मैले तिमीलाई झुटो कथा सुनाएको थिएँ कर्म, म आकाशबाट झरेकी देउताकी छोरी होइन। मेरो आमाले पालुको जुठो छ्याङ कहिले पनि खाएनन्, तर पनि म आमाकै पेटबाट जन्मिएकी हुँ। यति भनिसकेर एकछिन ऊ चुप लागे। उसको आँखामा आँसु पनि आयो। उसित भन्ने केही बाँकी अझै बाँकी थिए, भनौँ कि नभनौँ भयो उसलाई। तर आँसु पुस्दै भने, तिमी जन्मिएको दिनमा जस्तो म जन्मिएको बेला आकाशमा चराहरू उडेका थिएनन्, इन्द्रेणी पनि लागेको थिएन, म त राति जन्मिएकी थिएँ अँध्यारोमा। मेरो नाम पिटर हो। अमेरिकाबाट सगरमाथा चढ्न आएको म त। मेरा सबै साथीहरू आधार शिविरतिर गइसकेँ, तर मलाई लिक लागेर यहीँ लुक्लामै बस्नुपर्ने भयो। तिम्रो नाम के हो? म त ग्याल्मो हुँ, खुम्बुकी शेर्पिनी। पेमाले सुनेकी थिए अध वैसी पिटर र आफ्नै आमाबिचको यो संवाद।
उसलाई किनकिन यो संवाद अप्रिय लागेको थियो। उसलाई त्यसभन्दा बढ्दा पिटर र ग्याल्मोबिच केही कुराकानी नहोस् भन्ने पनि लागेको थियो। अग्लो न अग्लो थियो पिटर, कहिले कपाल, निखर गोरो रङ र निलो आँखा, तर पेमालाई पिटर सुन्दर लागेन। उसलाई पिटरको लुगाफाटा पनि राम्रो लागेनन्। उसको बोली, उसको हिँडाई, उसको हाँसो, अहँ केही पनि पेमालाई राम्रो लागेन। उसलाई पिटरभन्दा आफ्नै बाबु छिरिङ कयौँ गुणा राम्रो लागेको थियो। पिटर केही दिन लुक्लामै बसिरह्यो। ग्याल्मोसित शेर्पा भाषा पनि सिक्न थाल्यो। भाषा सिकाउँदा सिकाउँदै उनीहरूबिच माया प्रीति बस्यो। एक दिन त्यसले सोध्यो, ग्याल्मो मसित बिहे गर्छु? पिटरले यो प्रश्न गर्दा पेमा पनि सँगै थिए। प्रश्न सुनेर पेमा झस्किएकी थिए। उसकी आमाको बिहे त उसको बाबुसित पो भएको हो, फेरि किन पिटरले आमासित बिहे गर्न खोजेको? उसलाई त्यति बेला किन किन डर लागेको थियो। मानव पिटरले उसकी आमालाई उबाट निकै टाढा लैजान खोजिरहेको थियो। उसले डराएर आमातिर हेरेकी थिए र बलियो गरी समातेकी थिए आमाको हात। तर उसले जति बलियो गरी समाते पनि सम्बन्धको त्यो बन्धन बलियो हुन सकेन। एक दिन उसले देखे उसकी आमा ग्याल्मो र पिटर एकअर्काको जुठो छ्याङ मिठो मानेर खाइरहेछन्। त्यो जति नमिठो दिन पेमाका लागि कुनै भएन, त्यो जति तितो समय अरू कुनै भएन। उसलाई पिटर उसको खुसी खोज्न आएको शत्रु जस्तै लाग्यो। उसले बदला लिने निश्चय गरी। एक दिन सुटुक्क पिटरले खाइरहेको तोङ्बामा थुकिदिए। पिटरले देखिहाल्यो। ग्याल्मोसित उसले भन्यो, तिमीले मसित बिहे गर्ने हो भने पेमालाई छाड्नुपर्छ, सक्छु? पेमालाई लागेको थियो ग्याल्मोले जवाफ दिनेछिन्, म मेरी प्यारी छोरीलाई छाड्न सक्दिनँ। तर ग्याल्मोले जवाफ दिए, सक्छु। पेमालाई लिएर माइती आएपछि ग्याल्मोले आमा बाबुसित रुँदै भने, मैले आफ्नो जीवनको बारेमा पनि त सोच्नु पर्यो। दस दिसामा बरा लिने बौलालाई लोग्ने भनेर पर्खिन सक्दिनँ म। त्यसैले पेमालाई तपाईँको जिम्मामा छाड्न आएकी हुँ। छोरीको कुरा सुनेर पासाङ र ल्याक्पाले केही भन्न सकेनन्। चुपचाप सानी नातिनलाई काखमा लिए। ग्याल्मो गएपछि ल्याक्पाले पासाङसित गुनासो गरिन्। लामाले त पात्र हेरेर छिरिङ र ग्याल्मोको खाम मिल्दैन भनेकै थिए। एउटाको खाम आगो, अर्कोको खाम पानी, कसरी मिल्थ्यो? तिमीले केटा लागेको छ भनेर ग्रह नक्षत्रको विचारै नगरी बिहे गरिदियो, अहिले यस्तो भयो। पेमा त्यो दिनभरि रोइरहे। कर्मासित मिलेर लुक्लाको माटोमा गाडेको सिक्का झिक्ने मौका पनि पाएन उसले। त्यसैले अब पाङ्बचेको गुम्बामा उसले त्यो पैसा दान गर्न पाउने छैन। कहिले पनि उसको आमा र बाबुबीच सम्बन्ध सुमधुर हुने छैन। उनीहरूको सम्बन्ध सुधार्ने उसको पहिलो र अन्तिम प्रयास सदाका लागि असफल भएको थियो। ग्याल्मोले बिहे गरी पिटरसित अमेरिका जानुअघि बाउ र आमासित बिदा माग्न आए। आमा, म पनि तिमीसित जान्छु, मलाई पनि आफैसित लैजाऊ, रुँदै भनेकी थिए पेमाले। आमाको काखमा लुटुपुटु गर्ने दित्ने काम मरेको थियो र उसको आमाको काखको न्यानो र छातीको दुधको बास्ना उसको मनबाट टाढि नै सकेको थिएन अझै। ग्याल्मोले भने छोरीको याचना सुनेर पनि नसुने जस्तो गरी। आँखाबाट आँसु त उसको पनि बगेको थियो, तर कसैलाई देखाइन उसले त्यो आँसु। मनलाई ढुङ्गा जस्तो बनाएर निस्केकी थिए ग्याल्मो त्यहाँबाट। झ्यालबाट हेरेकी थिए पेमाले आमा गएको। फुसफुस हिउँ झरिरहेको थियो त्यो दिन। पेमालाई लाग्यो हिँड्दा हिँड्दै उसकी आमा हिउँ बहिन र जमिनमा पुगिन्। काम लागेपछि हिउँ पग्लियो। त्यहाँ अब न हिउँ थियो न आमा, बस सिरसिर हावा चलिरहेको थियो। त्यो चिसो हावाले पेमाको मनमा रहेका आमाका बाँकी स्मृतिलाई पनि उडाएर लगेका थिए। त्यही हावासँगै उडेर गयो आमाको दुधको बास्ना पनि, त्यसैमा कतै बिलायो आमाको काखु न्यानो पनि। बिस्तारै उसले आफू आमाको कोखबाट जन्मिएकी हुँ भन्ने पनि बिर्सिदिए। कुनै बेला ख्यालख्यालमै उसले कर्मालाई भनेकी थिए, मलाई त हिउँको डल्लो बनाएर आकाशबाट लुक्लामा झारिदिएका हुन् भगवान्ले। तर त्यही काल्पनिक कथामा विश्वास भयो पेमालाई। आकाशबाट झरेको हिउँको डल्लोलाई उसका बाजे र बजैले मान्छे जस्तो बनाएर ग्याल्मोको काखमा राखिदिएका मात्र हुन्। ऊ ग्याल्मोकी होइन, देउताकी छोरी हो। कहिलेकाहीँ हजुरआमाको कोठाको ऐना अगाडि उभिएर निहाल्थ्यो उसले आफूलाई। पहिला सबैले भन्थे, पेमाको अनुहार त नबुर र कोङदेको उज्यालो टाँसिएको छ, उसको आँखा अहिले नै बोल्छन् जस्तो लाग्छ, ऊ मख पर्थी। तर उसले आफ्नो अनुहारमा त्यो उज्यालो देख्न छाडे। आफ्नो आँखामा उसले शून्यता मात्र देख्न थाले। उसको ओठमा लाली गुराँसको रात त बाँकी थियो, तर ती ओठले हाँस्न बिर्सेका थिए। हाँस्न बिर्सेका ओठ कहाँ राम्रा हुन्छन् र। घरमा हुँदा छिरिङले कहिलेकाहीँ गुनगुनाएकी सुनेकी थिए उसले, सपना र रहरहरू बाँचुन्जेल कति हलुङ्गा हुन्छन् आँखाहरू, नुबुरको उज्यालो र गुराँसको मिठास रहन्जेल कति नरम हुन्छन् ओठहरू। तर जब समयले पिरुल्न थाल्छ र जब फर्केर जान्छन् आँखामा बसेका पाहुना सपना र पाहुना रहरहरू, आँखा कति गरुङ्गो हुन्छ। जब ओठबाट फिर्ता भएर जान्छन् नुबुरको पाहुना उज्यालो र गुराँसको मिठास, आफ्नै ओठ पनि कति भारी हुन्छ। दुःख दिन्छन् बाबै, साह्रै दुःख दिन्छन्। सपना र रहरहरूलाई पाहुना बनाउनु हुँदैन, पाहुनाले साह्रै दुःख दिन्छन्। पेमाले छिरिङले गाउने गीतको अर्थ कहिले पनि बुझिन, तर उसले लाग्यो
त्यो गीतमा उसैका पीडा व्यक्त भएको छ। पर कर्माले भित्तामा कोइलाले बनाएको बेरुको चित्रमा उसले आफूलाई कति सुन्दर देखेकी थिए, तर दुरुस्ती देखिने ऐनामा भने ऊ साँच्चीकै विरूप भएकी थिए। छिरिङले गीतमा भने चाहिँ उसका जम्मै खुसी पाहुना रहेछन्। केही दिन बसेर फर्किएर गए। उसलाई ऐनासित कुनै गुनासो भएन, आफ्नै नियतिसित गुनासो भयो। आमाको काखबाट र बाबुको स्नेहबाट टाढिएर बाँकी समय हजुरबुवा र हजुरआमाको काखमा बिताई पेमाले। उनीहरूले पनि आफ्नै नातिनलाई साह्रै माया गर्थे। पेमा मन दुख्दा दुख्यो भनेर बाजे बजैलाई दुःख दिँदैन थिए, रुन मन लाग्दा आँसु आयो भन्दिन थिए। आफ्नो मनको कुरा भन्ने कर्म पनि उसित थिएन, कर्माले सिकाएको थियो। मनमा पिर पऱ्यो भने सुटुक्क गोठमा जानुपर्छ र चौरीसितै दुःखको कुरा गर्नुपर्छ। ऊ त्यसै गर्थे, मन भारी भएको बेला चौरीसित बात मार्थे। उसलाई चौरीहरूले उसको कुरा बुझे जस्तै लाग्थ्यो, चौरीहरूले सहानुभूति व्यक्त गरे जस्तै लाग्थ्यो। ऊ पनि चौरीसित तिनका दुःख सोध्थे, चुपचाप भएर पनि सङ्केतै सङ्केतमा चौरीहरूले उसलाई आफ्ना व्यथाहरू सुनाए जस्तो लाग्थ्यो। चौरीहरूसित कुराकानी गर्ने, चौरीले आफ्नो दुःख भनेर तिनका दुःख सुन्ने बानी त्यति बेलै बसेको पेमालाई। बाजे बजैको आश्रयमा आएपछि एकपल्ट मात्र उसले आफ्नो बाबु छिरिङलाई देखे। छिरिङ कता कता भौतारिएर एक दिन अचानक पेमाका बाजे बजैका आइपुगेको थियो। तर उसको गति अझै पनि ठिक थिएन। महिनौदेखि नधोइएको मैलो र दस ठाउँ उद्रिएको पक्खु लगाएको थियो उसले। कपाल बढेर कम्मर कम्मरसम्म लत्रिएको थियो। उसले देब्रे हातमा रातो कपडाको गाता लागेको एउटा पुरानो खालको किताब च्यापेको थियो। पेमाको ध्यान एकछिनलाई त्यही किताबमा केन्द्रित भयो। उसले हजुरबुवाले भनेका थिए, तेरो पालुले त 1116 किताब पढेको थियो रे। 1116 भनेको कति हो भन्ने थाहै थिएन पेमालाई, तर ऊ चकित भने भएकी थिए। त्यति धेरै किताब उसको कल्पनामै अटाएका थिएनन्। त्यसैले त ऊ छिरिङसित सोध्न चाहन्थे, पालु के साँच्चै तिमीले आजसम्म 1116 किताब पढिसक्यौ? प्रश्न सोध्नलाई चाहिने जिज्ञासाको भाव त थियो उसित, तर उसलाई बुझ्ने गरी अभिव्यक्त गर्न सक्ने शब्द थिएन, आँट पनि थिएन उसित। मनभित्रको प्रश्न उसको मनकै घुम्तीहरूमा कतै हरायो। पेमालाई एकछिनसम्म हेरिरह्यो छिरिङले। उसको हेराइमा छोरीप्रति स्नेह त थियो, तर बाबुको कर्तव्य पुरा गर्न नसकेको दिक्दारी पनि उत्तिकै थियो। उसले खल्तीबाट एउटा चक्लेट झिकेर पेमाको हातमा राखिदिएर भन्यो, पढ्नुपर्छ, अक्षर चिन्नुपर्छ। हिउँ परेको बेला आकाशबाट हिउँमा मिसिएर अक्षरहरू पनि खस्छन्, तिनै अक्षरहरू मिलेर किताब बन्छ। पढ्न जानेन भने त्यो किताब हिउँमै पग्लिएर जान्छ, हिउँ पग्लिँदा किताबका अक्षर पनि पग्लन्छन्। ऊ धेरै कुरा बुझ्ने भइसकेकी थिए, तर पनि उसलाई छिरिङका कुरा सजिला सम्वाद होइन, कविताका जटिल पङ्क्ति जस्तो लाग्यो। नबुझ्ने नै भए पनि छिरिङले अझै कथाको र किताबकै कुरा गरिरहेको थियो। किताबको कुराले मन अझ आत्तियो पेमाको। उसलाई यतिन्जेल किताब भूत नै हो भन्ने विश्वास भइसकेको थियो। तर्साउँछ यसले, मति बिगार्छ यसले, किताबले गर्दा त हो नि उसको आमा बाबुको सम्बन्ध बिग्रिएको। बहुलट्ठी कुरा गरिसकेपछि छिरिङ उठ्यो। लाग्थ्यो ऊ होइन, उसले पहिरिएको बक्खु उठेको, त्यही बक्खु र खुट्टामा लगाएको फाटेको दोचा हिँड्न लागेको, ऊ दुब्लाएर आफैले लगाएको लुगाभित्र हराउने स्थितिमा पुगिसकेको थियो। जाँदा जाँदै एकपल्ट उसले पेमाका गालामा मायाले थपथपायो, आशीर्वाद दिए चाहिँ शिरमा सुमसुमायो। त्यसपछि ऊ सरासर कोठाबाट निस्कियो। जनमत सङ्ग्रहको बेला थियो। देशभरि जनता कोही राजाका पक्षमा र कोही काङ्ग्रेसमा विभाजित भएका थिए। सोलुखुम्बुतिर पनि राजनीतिको चहलपहल चर्को भएको थियो। काठमाडौँतिरबाट पनि नेताहरू आउने जाने क्रम बढेको थियो। जो आए पनि पेमाका हजुरबासित भेटेरै जान्थे। एक दिन निलो रङ्गको पक्षमा प्रचार गर्न आएका सोलुखुम्बुको सल्यानमा बस्ने लालबहादुरले हजुरबासित भने, हाम्रो नेपाल 4036 साझा फुलबारी हो। निर्दलीय पञ्चायती व्यवस्थाले होइन, बहुदलीय प्रजातन्त्रले मात्र न्यायपूर्ण ढङ्गले यो फुलबारीको रक्षा गर्न सक्छ। अब हामी रैतीबाट जनता हुनुपर्छ, शेर्पा साथीहरूले पनि हाम्रो बहुदललाई साथ दिनुपर्छ। राजनीतिका कुरा के नै बुझ्थे र पेमाले, तर एकछिनपछि उसले हजुरबुवा र लालबहादुरबीच आफ्नै बाबुको कुरा भइरहेको सुने। लालबहादुर भन्दै थिए, 6 अघिको कुरा हो, सोलुखुम्बु कब्जा गर्न क्याप्टेन एके बहादुरको कमान्डमा थुप्रै काङ्ग्रेसी केटाहरू आएका थिए। छिरिङलाई पनि मैले तिनीहरूसित हिँडेको देखेको थिएँ। पुस 1 सरकारी फौजले तिनीहरूलाई टिम्बुरपोटी जङ्गलमा गोली ठोकेर मार्यो। क्याप्टेन एके बहादुरलाई पनि मारियो। छिरिङ पनि पक्कै त्यही ग्रुपमा मारिएको हुनुपर्छ। तर पेमालाई आफ्नो बाबु मरेको कुरामा पटक्कै विश्वास भएन। उसलाई सधैँ लागिरह्यो उसलाई फेरि एकपल्ट अवश्य भेट्न आउँछ छिरिङ। ऊ अहिले पनि सपनामा छिरिङलाई देख्छे, सपनामै बोलाउँछे, मेरो प्यारो पालो, एकपल्ट फेरि मलाई भेट्न आउन, म तिमीलाई त्यो ठाउँ बताउन चाहन्छु जहाँ मैले एउटा सिक्का गाडेकी छु।
कसैले नदेखोस् भनेर गाडेको ठाउँलाई सलेपीले ढापक्क छोपिदिएकी छु। तिमी त्यहाँ जाऊ। सलेपीहरू सुकिसकेका होलान्, पन्चौती पातहरू, अलिकति माटो खोज्यौ भने तिमीले सजिलै भेट्नेछौ त्यो सिक्का। त्यसलाई त्यहाँबाट झिकेर चढाऊ पाङ बोचेको गुम्बामा। देउता खुसी भएर तिमीलाई 10 लाख दिनेछौ। त्यही पैसाले तिमीले आफ्नो लागि नयाँ बक्खु किनेर खुट्टामा नयाँ दुच्चा लगाऊ। त्यही पैसाले एउटा नयाँ घर बनाऊ। त्यो घरमा मलाई खेल्ने आँगन पनि बनाइदेऊ। तर उसको बाबु कहिले पनि फर्किएर आएन। उसले लुग्लाको माटोमा गाडेको एउटा सिक्का माटो मुनि नै व्यवहारी से पुरिरह्यो। यससँगै हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। पुस्तकको बाँकी अंश हामी आगामी अङ्कहरूमा निरन्तरता दिनेछौँ। यदि तपाईँले केही कारणवश कार्यक्रम सुन्न छुटाउनु भएको छ भने युट्युबमा युट्युब च्यानल आरजे सरोज सब्सक्राइब गरेर छुटेका अङ्क सुन्न सक्नुहुनेछ। सल्लाह तथा सुझावका लागि pdrsaroj@gmail.com तथा क्लासिक एफएममा सम्पर्क राख्न आग्रह गर्दै प्राविधिक मित्र शिवरामका साथ म सरोज बिदा हुन्छु। नमस्ते, शुभरात्री।